आदरणीय कमरेड मानवाजी शिष्य का आगमन भएको छ म उहाँलाई मञ्च भाषण गर्नको लागि आउन सकिन्छ र पार्टीका नेता कार्यकर्ताहरूलाई विभिन्न जिम्मेवारीमा हामीले कसरी निष्पक्ष ढङ्गले लाग्नु हुन्छ भने म सबै कमरेडहरूलाई हार्दिक अनुरोध र अपिल गर्दै यहाँ उपस्थित हुनुहुने आदरणीय सबैलाई राजा मेट गोर्खाकै कार्यक्रममा व्यस्तता भएर यहाँ आउन सक्नुभयो धन्यवाद कसरी जनताहरूको मन जितेर सिङ्गो एउटा बलियो एकीकृत पार्टी बनाएर आगामी दिनमा पनि यो लाल किल्लाको चाहिँ वर्चस्वलाई कायम कसरी राख्न सकिन्छ त्यो बारेमा सबै नेता कार्यकर्ताले आफ्नो ठाउँबाट सोचेर एकदम स्वच्छ एकदम सृजनात्मक र पार्टीका चाहिँ सबै निर्णयहरूलाई आत्मसात गरेर अगाडि बढ्न हुन पनि म जिल्ला कमिटी कास्कीको तर्फबाट हार्दिक अनुरोध र अपिल गर्न र हिजो पुष्पलाल समूह अथवा त्यो सम्बन्धित पार्टीकारी र त्यस पछाडि अर्को नेता हाम्रो म स्वास्थ्यको कारणले यो कार्यक्रममा उपस्थित हुन सकिनँ भनेर दुईजना वक्ता नेता कमरेडहरू हाम्रो अगाडि नै हुनुहुन्छ आदरणीय नेता कमरेड राजाधिकारी जो प्रमुख आतिथ्यता गर्दै हुनुहुन्छ अब यसले हामीले सोचेको समयभन्दा करिब करिब आज हामी यो 42 स्मृति दिवस मनाइसकेपछि यसको लगत्तै सदुपयोग गर्दै तमा त्यो कामहरू चाहिँ सक्दै हामीसँग केन्द्रीय सरकारको करिब 2.5 वर्ष बाँकी छ कमरेड दिपेन्द्र श्रेष्ठको पनि आगमन देखेको छु उहाँलाई म अगाडि 2.5 वर्ष केन्द्रीय सरकार 2.5 वर्ष प्रदेश